नमस्ते, मेरो नाम अभिचन्द्र खाती, पाँच थर अमरपुर गाविस वार्ड नम्बर 4, हाल चाहिँ हिल्याङ 1। अहिलेसम्म हाम्रो गाउँठाउँ पाँच थर जिल्लाको अमरपुर गाउँमा भनेको कुनै पनि कार्य गर्दाखेरि राई लिम्बू क्षेत्री बाहुन कसैले पनि मतलब नगरिकन यो जात यस्तो यो जात उस्तो नभनिकन कुनै कार्य गर्दाखेरि हामीले भोज भतेर पकाउनु पर्दाखेरि पनि हामी संलग्न भएर पकाउने पस्किनेदेखि लगेर सँगै खाने बस्ने गरिएको छ। त्यसले गर्दाखेरि अहिले पहिलाको यो तानासाई जस्तो जातलाई जात जातिलाई तलमाथि यो जात यस्तो यो जात उस्तो भन्ने शब्दहरू हटिसकेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि हाम्रो समाजलाई छुवाछुत मुक्त बनाउनु पर्छ भन्ने मेरो अवधारणा। म दलित परिवारको एक व्यक्ति हुँ। हाम्रो गाउँठाउँमा आजभन्दा 20-30 वर्ष पहिलाको तुलनामा आजभोलि धेरै नै सुधारमा आएको छ। दलित भनेर धेरै दल्ने मात्रै काम हुन्थ्यो पहिला भने, कसैले हजुर भनेर बाटो काट्न नहुने, कसैले चाहिँ उताबाट कोही ठुलो मान्छे मुखिया सुब्बाहरू आउँदैछन् भने बाटो काटेर हिँड्नु नहुने, बाटामुनि चाहिँ लाग्नुपर्ने अवस्था थियो। तर अहिले आएर छुवाछुत भनेको के हो भनेर चाहिँ सबै जात जातिले बुझ्दै गएको कारण छुवाछुत अहिले मुक्त हुन लागिरहेको अवस्था भएको छ। पहिलाको जस्तो तानाशाही छैन। त्यसले गर्दाखेरि हामी सबै दलित एकता भएर जुनसुकै हाम्रो नेपालको जुनसुकै कुना कन्दरामा भएका हामी नेपालीहरू सबै जात जातिहरू एउटै रातो खुन बग्ने व्यक्तित्व हामी हौँ। त्यसले गर्दाखेरि यो तल्लो जात के हो माथिल्लो जात के हो भन्ने भन्दाखेरि पनि जात जाति सबै एउटा दाजुभाइ भएर बाँच्ने कोसिस गरौँ। मान्छे पण्डित भए भन्दैमा म ठुलो भन्ने कसैले पनि गर्नु हुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कथालाई मनन गरेर पण्डित व्यासमा बसेर पढ्ने पण्डितले पनि यो तल्लो जातिको रहेछ, यो व्यासको नजिकमा आउनु हुँदैन भन्ने खालको शब्द गऱ्यो भने ती व्यक्ति कहिले पनि ठुला हुन सक्दैनन्। तर आत्मादेखि नै सबैलाई समावेश गरेर अगाडि बढ्नुहुन्छ भने जो कोही पनि ठुलो मान्छे बनिन्छ। त्यसले गर्दाखेरि हामी हाम्रो गाउँठाउँ पाँच थर जिल्लाको अमरपुर गाउँमा अहिलेसम्म चाहिँ छुवाछुत मुक्त नै हुन लागिसकेको अवस्था रहिरहेको छ। तर अन्य ठाउँमा चाहिँ अहिलेसम्म पनि क्षेत्री बाहुन राई लिम्बू हामीले कुनै पनि कार्यहरू गर्दाखेरि पनि उहाँहरूको साइडमा जानु नहुने, अब कोही मरौँ मराउ दलित मरौँ भने मलामी जान नहुने भन्ने खालको गलत अवधारणा छ। यो धारणालाई अन्त्य गर्नुपर्छ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।